प्रब्लम आएको जस्तो लागिरहेको थियो कि अनि त्यही भएर सेन्ट्रोइडको कुन कुन क्वेसन्सहरू तिमीहरूले गर्न जानेको छैन सेन्ट्रोइडको कुनै एउटा पर्टिकुलर टपिक अथवा कुनै इन्टिग्रेसन जानेको छैन भने नोट डाउन गरेर मलाई देऊ भनेको थिएँ है मोमेन्ट र अनि सेन्ट्रोइडमा धेरै कन्फ्युजन छ भन्दै थियो उसले है तिमीहरू क्वेसनहरू नोट डाउन गर यो च्याप्टर फ्रेमसम्म सिद्धिसकेपछि हामी एकचोटि रिभिजन गर्छौँ ल सेन्ट्रोइड र अनि मोमेन्टहरू सबैजनाले क्वेसन्सहरू चाहिँ रेडी गर है क्लासमा के डिस्कस गर्ने भन्ने बारेमा अस्तिको फ्री बडीमा मैले के भनेको थिएँ जहिले पनि सियर फोर्स भनेको मेम्बरको लङ्गिट्युडनल एक्सिसको अलङमा यो मेम्बर हो भने यसको लङ्गिट्युडनल एक्सिस यो हो होइन लङ्गिट्युडनल एक्सिसको अलङमा लाग्ने के हुन्छ एक्सियल फोर्स हुन्छ त्यसको ट्रान्सभर्स एक्सिसका अलङमा लाग्नेलाई सियर फोर्स भनिन्छ है त्यही भएर तिमीहरूले यो क्याल्कुलेसन गर्दाखेरि यस्तो स्ट्यान्डर्ड मेम्बर क्याल्कुलेट गर्दाखेरि सबै फोर्सेसहरूलाई त्यो मेम्बरको लङ्गिट्युडनल एक्सिस र ट्रान्सभर्स एक्सिसको अलङमा रिजल्भ गर्नुपर्छ अस्ति हाम्रो रियाक्सन आएको थियो भनिसकेपछि मेरो मेम्बर यस्तो छ है यो मेम्बरको पहिला सुरु फोर्सेसहरू हेरौँ यो मेम्बरले कति एङ्गल बनाएको थियो हाम्रो थीटा इज इक्वल टु कति थियो हाम्रो 68.19 डिग्री थियो सबैजनाले हेर है त्यसपछि मेरो आरएएक्स आएको थियो हेर यहाँ पोइन्ट एमा लाग्ने फोर्सेसहरू भनेको दुईटा हो एउटा आरएवाई त्यो आएको थियो आरएवाई आएको थियो 77.83 किलोन्युटन है साइडमा यसरी बरु बनाउने होइन हाफ पेज अनि त्यसपछि अर्को आएको थियो आरएएक्स कस्तो आएको थियो आरएक्स 22.67 किलोन्युटन आएको थियो है यो फोर्स र यो फोर्सलाई अब मेम्बरको अलङ र मेम्बरको पर्पेन्डिकुलरमा हामीले रिजल्भ गर्नुपर्छ यो फोर्सलाई एउटा हुने भयो टी कम्पोनेन्ट भने मैले त्यही मेम्बरकै अलङमा ट्रान्सभर्स होइन अनि अर्को के हुने भयो यसको पर्पेन्डिकुलर डिरेक्सन यही हुने पनि होइन बाहिरतिर एरो अथवा त्यसरी नबनाएर कसरी बनाउँदा नि हुन्छ भनेको थिएँ मैले टी कम्पोनेन्ट यतातिर बनाउने अनि नर्मल कम्पोनेन्ट यतातिर बनाउने जसरी बनाए नि हुन्छ है रिजल्भ गरेर हेर त यहाँ रिजल्भ गरेको कम्पोनेन्ट्सहरू यसरी देख्न पाइयो नि होइन यसरी अथवा ठ्याक्क अरेन्ज्ड एरोलाई जुदाए पनि भयो यो पोइन्टबाट बाहिरतिर फाले पनि भयो एउटा मैले त्यही मेम्बरको अलङमा टी कम्पोनेन्ट भने अर्को यो मेम्बरको पर्पेन्डिकुलरमा एन कम्पोनेन्ट भने होइन यो भर्टिकल हो यसले हरिजन्टलसँग थीटा डिग्री बनाएको थियो भने यो थीटा हुने भयो यो 90 माइनस थीटा हुने भयो अभियसली भनेपछि यतातिर आउने रहेछ 77.83 कस थीटा एन्ड टीतिर के आउने रहेछ 77.83 साइन थीटा आउने रहेछ है यो मैले के गरेको रिजल्भिङ के हो यो रियाक्सन्स है त्यसपछि अब फेरि यसलाई मैले रिजल्भ गर्नु पर्यो कता एउटा मेम्बरको अलङमा सधैँ यही डिरेक्सन हुनुपर्छ भन्ने छैन माथितिर अर्को यसको ठ्याक्कै पर्पेन्डिकुलरमा यो हरिजन्टल हो यसलाई यसरी गर्दा पनि हुन्छ अथवा एरो जुदाए पनि हुन्छ है एरो जुदाउने कसरी अरे एउटा यतातिर अर्को यतातिर यहाँनिर हरिजन्टल यसरी लाउँथ्यो भने तिमीले एउटा यसरी रिजल्भ गर्थ्यौ अर्को यसको पर्पेन्डिकुलरली रिजल्भ गर्थ्यौ नि त्यस्तै गरेको मैले त्यहाँ है यहाँनिर यो गरिनु कुरा एउटै हो डिरेक्सन एउटै दिइरहेको छ हेर त यहाँ यसले पनि डाउनवर्ड दियो यसले अपवर्डतिरको कम्पोनेन्ट दिइरहेछ हाम्रो टी डिरेक्सन भनेको यो हो यो एन डिरेक्सन हो है थीटा कति छ हाम्रो यो थीटा हो है भनेपछि यतातिर टी डिरेक्सनतिर आउने रहेछ 22.67 कस थीटा एन डिरेक्सनतिर आउने रहेछ 22.67 साइन थीटा अब यो एन डिरेक्सनको ओभरअल एन डिरेक्सनतिरको फोर्स र ओभरअल टी डिरेक्सनतिरको फोर्स यहाँ लाउनु पर्यो ओभरअल एन डिरेक्सनतिरको फोर्स कति हुने भयो 22.67 साइन थीटा तलतिर यसरी यसको पर्पेन्डिकुलर मुनितिर अर्को छ माथितिरलाई मैले अहिले यसरी माइनस गरेँ है कस थीटा यो हिसाब गर कति आउँछ एनतिरको फोर्स -7.87 किलोन्युटन आयो है यो माइनसले के जनायो भने यो भ्यालु ग्रेटर रहेछ भनेर जनायो यो भ्यालुको डिरेक्सन यतातिर छ है यतातिर छ नि 77.83 त्यही भएर हाम्रो यहाँनिर लाग्ने फोर्स भनेको यस्तो रहेछ रिजल्भ गरिसकेपछिको फोर्स यस्तो रहेछ यसको भ्यालु कति भयो 7.87 किलोन्युटन हुने रहेछ लेख है सबैजनाले त्यसपछि अब यसको नर्मल कम्पोनेन्ट कस्तो होला ल टी मतलब ट्रान्सभर्स कम्पोनेन्टको रिजल्टेन्ट हेरौँ
दुईटै मेम्बरको भित्रतिर छ है भनेपछि यहाँ मेम्बरको भित्रतिरै आउँछ रिजल्ट्यान्ट दुवै एउटै डिरेक्सनमा छ एड हुने भयो 77.83 साइन थीटा प्लस अर्को छ 22.67 कस थीटा गर्दैछ नि है। ल यसलाई सम गरौँ अनि मेरो रिजल्ट्यान्ट कति आउँछ भन्दाखेरि 80.69 आयो है। यति हुने रहेछ यहाँ फोर्स लागेको। मैले यो रिजल्ट कम्पोनेन्ट लेखिसकेपछि फोर्स देखाइराख्नु पर्दैन, यो साइडमा गर्ने है जहिले नि। एक पाना जति त यस्तो गरेर जान्छ यस्तो खाली मेम्बरमा। त्यसपछि अर्को हाम्रो यहाँ बीमा छ 5 किलोन्युटन फोर्स है। अब हामी यो यसको एफबिडी बनाउँदैछौँ नि त, मतलब ओभरअल सबैको एफबिडी बनाउँदैछौँ। पहिला यसलाई सिद्धाउँ है। भनिसकेपछि यसको अपोजिट डिरेक्सनमा आउने भयो 80.69 किलोन्युटन। सबैले बुझिरहेछ नि है अहिलेसम्म। त्यसपछि यो 7 यो 5 भनेपछि 2 आउने भयो। 2 माथितिर आउँथ्यो, ठ्याक्क उल्टोतिर लाउने यसरी 2 पोइन्ट यो मैले बाहिर लगाएछु, यसरी भित्रतिर चाहिँ लाग्ने भयो 2.87 किलोन्युटन यसरी बाहिरतिर लाग्ने भयो। अब यहाँ मोमेन्ट पनि निकालेको हो। मोमेन्ट निकाल्नको लागि यस्तो खाले फोर्सको लागि यस्तै खाले डिरेक्सन लिने, परपेन्डिकुलर डिरेक्सन लिने हो है जे होस्। यो फोर्सलाई लियो भने यो परपेन्डिकुलर डिरेक्सन लिनु पर्यो। मैले अहिले यही फोर्स लिन्छु किनभने मैले अहिले हरिजन्टल र भर्टिकल लिएँ भने दुईटैको लागि मोमेन्ट लिइराख्नुपर्छ यो पोइन्टमा। तर रिजल्भ गरिसकेको कम्पोनेन्ट लिएँ भने यो कम्पोनेन्टलाई नलिँदा नि भयो नि अब होइन, मोमेन्ट त्यो पोइन्टको अलङमा लिँदाखेरि यहाँनिर लिँदाखेरि। त्यही भएर अब यहाँ सीमा मोमेन्ट पनि लिइहालौँ है। मोमेन्ट कति हुन्छ 7.87 इन्टु यति कति थियो, हाइट कति थियो गाइज सुनिरहेको छ? यति 2 थियो, 2 मिटर होइन। अनि यति कति थियो हाइट? 5 मिटर थियो यस्तो है। अब हामीलाई स्ल्यान्ट हाइट चाहिन्छ होइन। यहाँ मोमेन्ट लिनको लागि यो फोर्स यस्तो बाङ्गो छ भने हामीलाई स्ल्यान्ट हाइटै चाहियो। यो पनि बाङ्गो छ, स्ल्यान्ट हाइट चाहियो। यहाँनिर हरिजन्टल र भर्टिकल फोर्स ल्याए भयो, तिमीले भर्टिकल र हरिजन्टल डिस्टेन्स लिन्थ्यौ। तर तिमीले स्ल्यान्ट लिएछौ, स्ल्यान्टै हाइट चाहियो। मैले हिजै के भनेको थिएँ भने यो थीटा हो भने यतातिरको कम्पोनेन्ट साइन थीटा इज इक्वल टु के हुन्छ p/h हुन्छ। यो कन्डिसनमा p भनेको 5 भयो बाई h। अब हामीलाई h अननोन हो 5/sin थीटा। 5/sin थीटा यो पोइन्ट कति छ, यो पोइन्ट कति हाइटमा छ? 2 मिटरमा छ। त्यही भएर यो h इज इक्वल टु अघि 5 थियो भने p अहिले 5 थियो, पुरैको लागि 5 भयो। यतिको लागि 2/sin थीटा हुने भयो। यति 2/sin थीटा 83/sin थीटा हुने रहेछ है। भनिसकेपछि त्यो पोइन्टमा मोमेन्ट लियो एकचोटि। अब साइडमै यतै कतै लेख है। पोइन्ट के अरे पोइन्ट सीमा मोमेन्ट लियो भने 7.87 इन्टु 5/sin थीटा होइन, यस्तो खालि घुम्ने भयो। अनि -5 इन्टु कति हुने भयो, यति त 3 हो, 3/sin थीटा इज इक्वल टु आउँछ मेरो मोमेन्ट 26.22 आएको होइन, 26.22 किलोन्युटन आयो। 7.87 ले यसरी घुमाइरहेछ भनेदेखि मेरो मोमेन्ट यस्तो खाले आउने रहेछ। रिजल्ट्यान्ट मोमेन्ट यस्तो खाले आयो। यसको अपोजिट डिरेक्सनमा मैले यहाँ मोमेन्ट लगाएँ। ल 26.22 किलोन्युटन। अब यहाँबाट अगाडि बढ्नको लागि अब हाम्रो मेम्बर अर्को मेम्बर हेर, अर्को मेम्बरको डिरेक्सन पनि यो एन र टी डिरेक्सनतिर छ त। अर्को मेम्बर यो एन डिरेक्सन हो, हाम्रो त अर्को मेम्बर त हरिजन्टल छ नि। यो मेम्बर पो यस्तो छ भनिसकेपछि अब अर्को मेम्बरमा यो फोर्सेसहरू सेम टु सेम जान्थे नि होइन, यही डिरेक्सनमा जान्छ। यो 80.69 हो नि, यसै गरी 80.69 जान्छ। 2.87 यस्तो बाहिरतिर छ भने यसरी 2.87 जाने भयो। तर हामीलाई यस्तो फोर्सेसहरूसँग सरोकार छैन। हाम्रो मेम्बर हरिजन्टल छ भनेपछि यसको लङ्गिट्युडनल एक्सिस हरिजन्टल हुने भयो, यसको ट्रान्सभर्स एक्सिस भर्टिकलतिर हुने भयो। त्यही भएर हरिजन्टल र भर्टिकलमा यो दुईवटा फोर्सलाई रिजर्भ गर्ने। तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मोमेन्ट चाहिँ सेम टु सेम नै ट्रान्सफर हुन्छ। किन भन्दाखेरि कुनै एउटा पोइन्टमा मोमेन्ट चाहे तिमी स्ल्यान्टेड फोर्स लिएर गर, चाहे तिमी त्यसलाई डिफ्रेन्ट डिरेक्सनमा रिजर्भ गरेर गर, त्यसले दिने मोमेन्ट सेम हुन्छ है। यो फोर्सलाई जतिवटा एङ्गलमा रिजर्भ गरेर यहाँनिर मोमेन्ट लिए पनि हुन्छ है, सेम आउँछ होइन। बुझेको बुझेन मैले भन्न खोजेको कुरा? मोमेन्ट चाहिँ फोर्सेसहरू यदि एक्ट गरेको छ भने त्यो फोर्सलाई रिजर्भ गरेर
मोमेन्ट लिएको र फोर्सेसहरूलाई रिजल्भ नगरी मोमेन्ट लिनु भनेको सेम हुन्छ है। बुझ्यो कि बुझेन? त्यो याद गर्नु पर्यो है। यो पोइन्टमा चाहे यसलाई रिजल्भ गरेर लिऊ, हरिजन्टल र भर्टिकल कम्पोनेन्ट बनाएर मोमेन्ट लिऊ, चाहे तिमी यही यस्तै यही डिरेक्सन नै फोर्स यही डिरेक्सनमा लाग्छ भनेर मोमेन्ट लिऊ, जे गर्दा पनि यहाँनिर मोमेन्ट सेम नै आउँछ। बरु 40 मोमेन्ट लागिरहेछ त 40 आउँछ हो यो भ्यालु हैन 40 हैन के सी मा हैन पहिल्यैदेखि 30 पनि लागिरहेछ नि 30 त्यो अहिले हेर्ने हैन के भाइ, त्यो भनेको एउटा मेम्बरबाट अर्को मेम्बरबाट जाँदाखेरि बल्ल हेर्ने हो के, त्यो जोइन्टको फोर्स हुन्छ नि एउटा कुनै जोइन्टमा। ल सुन है, यो यति लेख्यो होला होपफुल्ली है। म यो त्यसको लागि एउटा एकदम इम्पोर्टेन्ट कुरा तिमीहरूले आफैले डिड्युस गर्नुपर्ने हो गर्न चाहिँ। अब तर पनि सुन, अस्ति हाम्रो एउटा जोइन्टमा कतिवटा मेम्बर टाँसेको थियो? 3 वटा मेम्बर है। यो मेम्बरतिर गएर कुनै पनि के थिएन यहाँनिर सपोर्ट थिएन है। जुन मेम्बरमा सपोर्ट थियो त्यो मेम्बर एउटा अन्तिमको मेम्बरमा लगेर चाहिँ त्यो मोमेन्टलाई एड अथवा सबट्र्याक्ट गरिदिने, त्यो मोमेन्टको डिरेक्सन हेरेर त्यहाँ सर्लक्क लगेर एड गरिदिने हो अन्तिमको मेम्बरको। यो पोइन्टमा हेर यहाँनिर कतिवटा मेम्बर जोडिएको छ? 2टा मेम्बर हो नि हैन? 2टा मेम्बर जोडिएको छ नि फर्स्टमा यो गर्यौ, त्यसपछि तिम्रो अब अर्को एउटा अन्तिम मेम्बर भनेको यो जोइन्टमा जोडिएको भनेपछि योबाट तिमी यतातिर जाँदाखेरि तिमीले बल्ल त्यो फोर्स ठ्याक्कै जोइन्टमै लागेको फोर्सेसहरू चाहिँ त्यो पोइन्टमा मात्रै ब्यालेन्स गर्छौ। त्योभन्दा अगाडि पनि हेर्दैनौ, त्योभन्दा पछाडि पनि हेर्दैनौ, ठ्याक्कै ब्यालेन्स गर्ने बेलामा मात्रै हेर्छौ अर्को मेम्बरमा, अन्तिम मेम्बरमा ब्यालेन्स गर्ने बेलामा है। अब यो भएन, त्यसपछि अब पहिला सुरु यो मोमेन्ट यही यति छ है, एकछिन यो यहीँ राखिराखौँ। अब हाम्रो त्यो पोइन्ट सीमा उतापट्टि अर्को मेम्बरको लागि सीमा लाग्ने एउटा फोर्स भनेको यो हो 80.69 किलोन्युटन है। यसलाई हामीले भर्टिकल र हरिजन्टल्ली रिजल्भ गर्नु छ। यो एक्स कम्पोनेन्ट हो है, एक्स कम्पोनेन्ट 80.69 यसले थीटा डिग्री बनाउँछ। रिजल्भ गर यो लेख है, साइडमा लाइन स्केलले लाइन तानेर हेर मैले यहाँ कसरी गरेको छु। यो एउटा पेज नै मेरो रिजल्भ गरेर सिद्धेको छ, जानै पर्छ क्या, फेरि बिग्रिन्छ है, मजाले गर्न चाहिँ गर। 80.69 cos थीटा आयो, वाइ कम्पोनेन्ट कति आयो 80.69 sin थीटा। त्यसै गरी अब अर्को फोर्स पनि लागेको छ, यो 2.87 यसरी लागेको छ। यसको हरिजन्टल कम्पोनेन्ट र यसको भर्टिकल कम्पोनेन्ट। यसको यसले भर्टिकलसँग थीटा डिग्री बनाउनु भयो, बुझिन्छ यो? किनभने यसको पर्पेन्डिकुलरले हरिजन्टलसँग थीटा डिग्री बनाएको थियो भनेपछि यो टोटल 90 डिग्री भइसक्यो, 90 माइनस थीटा, त्यसपछि थीटा भइहाल्यो है। यो बुझा छ होला है? भनिसकेपछि यतातिर आयो 2.87 cos थीटा आयो, यतातिर 2.87 sin थीटा। भनेपछि त्यो मेम्बर एट पोइन्ट सीमा रिजल्टेन्ट कस्तो लाग्ने रहेछ एक्स तिर 80.69 cos थीटा प्लस 2.87 sin थीटा। sin थीटा लाग्ने रहेछ। यसलाई हिसाब गरौँ, मेरो हिसाब गर्दा आयो 2.8687 जे भने नि भयो है। 80.68 हो कि 69 हो? 80.68 लेखेको छ कि 69 लेखेको छ? मैले किन 69 लेखिरहेको छु? यत्तिकै पोइन्ट बढाइरहेको छु। कति आएको थियो? यति नै आएको थियो कि 68 69 के थियो? ल ठिक छ, अब यसलाई हिसाब गर होइन। यो मेरो आउँछ 27.32 किलोन्युटन आयो, त्यति नै आयो होला सायद। अब वाइ कम्पोनेन्टलाई नै एड गर, अपवर्डलाई पोजिटिभली मैले अपवर्ड डिरेक्सनतिर आउँछ कि आउँदैन हेरौँ। 80.69 sin थीटा माइनस 2.87 cos थीटा। यो क्यालकुलेट गर्दाखेरि मेरो आउँछ 75.97 किलोन्युटन। भनेपछि यो अपवर्ड रहेछ, यो यतातिर आयो, यो माथितिर आयो। यो फोर्स अब त्यो मेम्बरमा लाउनु पर्यो है, यति लेख। त्यसपछि अर्को मेम्बरलाई म ड्र गर्छु है। सबैको यति यति चाहिँ आयो होला है। 27.3 किलोन्युटन आयो होइन, लेफ्ट वर्ड र राइट वर्ड चाहिँ त्यस्तो आउँछ। अब यसलाई ड्र गरौँ है, कसरी ड्र गर्ने?
सुरु यहाँको मेम्बर फोर्सेसहरु सबै लेखिसक्यो है। त्यसपछि यो मेम्बर पनि बनाउने यहीँनिर साइडमा यसो यहाँनिर मोमेन्ट कति लागेको छ 30 किलोन्युटन लागेको छ है। 30 किलोन्युटन मिटर है। यसै साइडमा देखाउने हो यो छुट्टै। त्यसपछि यहाँ मेम्बर फोर्सेस कति कति लाग्यो मेरो साइडतिर लाग्यो 27.32 किलोन्युटन लाग्यो। त्यसपछि माथितिर लाग्यो 75.97 किलोन्युटन हैन। त्यसपछि यसमै भएका फोर्सेसहरु त लाउनु परिहाल्यो। यसमै भएका फोर्सेसहरु। अब अर्को एउटा मोमेन्ट ट्रान्सफर बाँकी रह्यो। मेरो मोमेन्ट यहाँनिर कस्तो आछ यस्तो खाले आछ। यसको भ्यालु छ 26.22 किलोन्युटन है। भनेपछि यो मेम्बरमा ट्रान्सफर हुने मोमेन्ट कस्तो रहेछ यस्तो खाले रहेछ 26.22 किलोन्युटन हैन। त्यो बाहेक यहाँ ठ्याक्कै जोइन्टमा यस्तो खाले 30 किलोन्युटन पनि छ। यो दुईटाको सम भनेको के हुने भयो नेगेटिभ आउने भयो। 30 को डिरेक्सनतिर आउने भयो। 30 माइनस 26.22 किलोन्युटन मिटर। के हुँदैछ यहाँ किलोन्युटन मिटर यति नै त आउँछ नि है मोमेन्ट। तिमीले हिसाब गरेर छौ कि छैनौ क्याल्कुलेट नै गर है गाइस। फेरि यहाँ बिग्रिन्छ नि। यति नै आउँछ भनिसकेपछि यसलाई सल्भ गर्यो भने मेरो आउँछ 3.77 किलोन्युटन मिटर आयो है। रिजल्टेन्ट कुन डिरेक्सन अरे यही डिरेक्सन त्यही डिरेक्सनमा लाउने यहाँनिर। याद गर यहाँनिर जुन तिमीले लगाएको थियौ त्यसको अपोजिट डिरेक्सनको लियौ। यहाँ तिम्रो जुन मोमेन्ट आएको थियो नि तिमीलाई ब्यालेन्स गर्ने मोमेन्ट जुन लगाएको थियौ ब्यालेन्स गर्ने मोमेन्ट हो नि यो एक्चुअल मोमेन्ट हैन। ब्यालेन्स गर्ने मोमेन्ट हो। ब्यालेन्स गर्ने मोमेन्टको अपोजिट डिरेक्सनमा लियौ र जुन ठ्याक्कै जोइन्टमा लागेको जुन मोमेन्ट छ त्यही डिरेक्सनमा लियौ। यसको ब्यालेन्स गर्ने मोमेन्ट हैन यो त एक्सटर्नल अप्लाइड मोमेन्ट हो। यो त त्यही डिरेक्सनमै लिनुपर्छ। ब्यालेन्स गर्ने मोमेन्टको चाहिँ अपोजिट डिरेक्सनमा यहाँनिर लिन पर्यो। दुईटा एकअर्कामा ब्यालेन्स आउट होस् भनेर। मेरो यहाँनिर आयो कति अरे 3.77 किलोन्युटन मिटर आयो है। त्यसपछि म जान्छु अब यहाँनिर जाँदाखेरि त्यहाँ जोइन्टमा फेरि फोर्स लागेको छ है। जोइन्टको फोर्स मैले यहाँ छुट्टै बनाएँ। जोइन्टमा कति फोर्स लागेको छ 20 किलोन्युटन हैन। 20 sin 30 र 20 cos 30। यतातिर लाग्यो 20 cos 30 रिजल्भ गरेर लेखेँ मैले है। यतातिर लाग्छ 20 sin 30 है। sin 30 है। सबैजनाले जहाँ बुझिँदैन सोध है। यो पोइन्टमा अब फोर्सेस निकालौँ। अरू कुनै हरिजन्टल फोर्स छैन त्यही भएर यहाँनिर आउने भयो कति 27.32 किलोन्युटन है। अनि यो मेम्बरमा जान्थ्यो तिम्रो यस्तो खाले 27.32। त्यो अहिले नलेखो किनभने यहाँ अर्को पनि हरिजन्टल फोर्स छ है। अनि अर्को के आउने भयो यसलाई ब्यालेन्स गर्नलाई अपवर्ड थियो भने डाउनवर्ड। अब अपवर्ड 75.97 किलोन्युटन छ माइनस यसको इन्टेन्सिटी कति छ 40 किलोन्युटन पर मिटर छ है। भनेपछि 40 इन्टु टोटल डिस्टेन्स कति छ लेन्थ वाइज 4 मिटर छ। यो कति आउँछ यसको रिजल्टेन्ट नेगेटिभ 84.03 हो। यो भनेको डाउनवर्ड डिरेक्सनमा हो रिजल्टेन्ट। हामीले अब ब्यालेन्स गर्नलाई अपवर्ड डिरेक्सनमा लगाइदिने। यता लगाइदिनु भयो यता लगाइदिनु भयो। अपवर्ड डिरेक्सनमा लागे 84.03। अब यो दुईटालाई यता ट्रान्सफर गरिदिइहालौँ। यो यता डिरेक्सनमा गएको थियो हैन यहाँ डटेड। उता डिरेक्सनमा यस्तो खाले जान्छ 27.32 किलोन्युटन। र अर्को कुन फोर्ससँग 20 cos 30 छ। यो डिरेक्सनमा के छ 20 cos 30। यो पोइन्टको नामहरु यो सी र डी हो है। सी र डी यो जोइन्ट डी हो। यो डी र एफ हो है। भनेपछि यो जोइन्ट डी मा यो दुईटाको रिजल्टेन्ट लाग्ने रहेछ। यो दुईटालाई एड गर्दाखेरि कुन रिजल्ट आउँछ त्यो लाग्ने रहेछ। यो दुईटालाई एड गरेर कति आउँछ 27.32 माइनस किनभने अपोजिट डिरेक्सनमा छ 20 cos 30 कति आउँछ यो कति आउँछ यो 10 किलोन्युटन आयो मेरो है। भनेपछि यहाँ पोजिटिभ आयो यता डिरेक्सनमा
डीमा यहाँनिर के लाग्ने रहेछ 10 किलोन्युटन फोर्स लाग्ने रहेछ। त्यसै गरी अब यो लिएर यसलाई यहाँनिर लिएर लगाइदेऊ। यो अब डाउनवर्ड डिरेक्सनमा लाग्ने भयो त्यो मेम्बर। हजुर सबैको त्यही भइरहेछ ल एकछिन रोक है। इनर्जी भएन कि है पहिला क्या जसेरबाट मान्छे अब पार्टी लाएर सन्चो छैन भन्नु आयो नि त त्यही हो बुढो मान्छे जोसमा पर्नुपर्ने यस्तो झ्यालाएर गाइस मलाई सन्चो छैन नि त यार कहाँबाट लिएर आउँ जुस क्लास मिस नगरौँ भनेर निकाल्नु पर्यो क्या तिमीहरू कस्तो सेल्फिस छौ है। मलाई त स्टुडेन्ट्सहरू एकदम सेल्फिस लाग्न थालेको छ हो आजकल। सक्ने जति गरिरहेको छु ल जोसेर पढाउँछु ल सुन। जोसै छैन यतातिर गएको छ हाम्रो। यसको रिजल्टेन्ट आयो 27.32 किलोन्युटन है झन् अब। अनि त्यसपछि अब यसको ठ्याक्क अपोजिट डिरेक्सनमा यो पोइन्टमा लाउनु पर्ने भयो डी पोइन्टमा 27.32। त्यसपछि जोइन्टमा लागेको एक्चुअल फोर्स 20 cos 30 छ कति राइटबाट लेफ्टतिर गइरहेछ। यो दुइटाको सम गर्यो हाम्रो रिजल्टेन्ट 10 किलोन्युटन आयो त्यसलाई यहाँ लगाइदिने। त्यसै गरी अब भर्टिकल फोर्स हेरौँ। भर्टिकल फोर्स यहाँनिर ब्यालेन्स गर्न अपवर्ड आएको छ भने यहाँ डाउनवर्ड राख्नु पर्यो होइन। त्यसपछि प्लस त्यहाँनिर अलरेडी डाउनवर्ड फोर्स छ अर्को 20 sin 30। यो दुइटालाई एड गर्यो यसको रिजल्टेन्ट डाउनवर्ड आउँछ है। कति आउँछ यसको रिजल्टेन्ट 94.03 आयो है मेरोमा। आफू हिसाब गर एकचोटि है क्यालकुलेट गर कति के गडबड भयो भने भनौँ। 94.03 किलोन्युटन आउने रहेछ। त्यसपछि हाम्रो यहाँनिर के आछ लास्टमा रियाक्सन पनि 94.03 आछ। यो ब्यालेन्स भयो। अब हरिजन्टल फोर्स पनि ब्यालेन्स हुनु पर्यो। ठ्याक्क ई पोइन्टमा 10 किलोन्युटन फोर्स लागेको छ अपोजिट इक्वल एन्ड अपोजिट। यो पनि ब्यालेन्स भयो। अब मोमेन्ट ट्रान्सफर गरौँ। मोमेन्ट ट्रान्सफर गर्न पहिला यहाँ मोमेन्ट निकाल्नु पर्यो। मसँग अलरेडी यो डिरेक्सनमा 33.77 किलोन्युटन मिटर लोड छ है। त्यसपछि अब यो 75.97 ले यहाँनिर कस्तो मोमेन्ट दिन्छ यस्तो खाले मोमेन्ट दिन्छ है। 75.97 इन्टु सी र डी बिचको डिस्टेन्स कति छ 4 छ। अर्को यो युडिएलले दिने भयो। युडिएलले कस्तो दिने भयो डाउनवर्ड यसरी घुमाउने भयो। यसले पनि यतातिर दिने भयो भनेको 40 इन्टु टोटल हाइट 4 छ डिस्टेन्स 4 छ भने बिचबाट दिने भयो 2। यतिवटा फोर्सले चाहिँ यहाँ मोमेन्ट दिने भयो। यहाँबाट जे आउँछ त्यसको अपोजिट डिरेक्सनमा अप्लाई गर्ने र सेम डिरेक्सनमा चाहिँ यहाँनिर अप्लाई गर्ने है। ल यहाँनिर हेर यसलाई क्यालकुलेट गर कति आउँछ हेरौँ। यसलाई क्यालकुलेट गर्दा मेरोमा आउँछ 19.89 आयो। यही आउँछ कि आउँदैन हेर त किलोन्युटन मिटर है। यतातिर आउँछ यस्तै जित्यो। यही आउँछ कि आउँदैन क्यालकुलेट गरौँ न कसैले। 37.7 प्लस 40 इन्टु 4 इन्टु 2 माइनस 75.97 इन्टु 4 गर त कति आउँछ। नेगेटिभ आयो होला होइन। नेगेटिभ आउनु भनेको यसकै डिरेक्सनमा हो। 75.97 कतातिर थियो ए के अरे पोजिटिभ आएको भनेपछि यो डिरेक्सनमा लाग्ने रहेछ होइन। यो डिरेक्सनमा लाग्ने रहेछ रिजल्टेन्ट। तिमीले त्यसको ठ्याक्क अपोजिट डिरेक्सनमा यहाँ लाउनु पर्यो 19.87 पक्का हुने है। ल ठ्याक्क अपोजिट डिरेक्सनमा लाग्यो 19.89 किलोन्युटन मिटर है।
त्यसपछि यसको अपोजिट डिरेक्सनमा चाहिँ यहाँनिर लाउनु पर्यो 19.89 किलोन्युटन मिटर। अब यहाँनिर अरू कुनै जोइन्टमा मोमेन्ट लागेको छैन, त्यो जति त्यहाँ लाग्यो मैले यहाँ सिधै ट्रान्सफर गरेँ। जोइन्टमा यदि मोमेन्ट लागेको भए तिमीले मोमेन्ट ट्रान्सफर गर्नु पर्थ्यो, तिम्रो जोइन्टमा मोमेन्ट छैन त्यही भएर डाइरेक्ट ट्रान्सफर गरेँ है। बुझ्यो होला फुल्ली। अब एकचोटि ब्यालेन्स भयो कि भएन यहाँ हेर न, भए पछि फेरि क्यालकुलेसन गरे चाहिँ बिग्रिन्छ। 19.89 यहाँनिर लागेछ 89 अनि माइनस दिने भयो 10 इन्टु टोटल लेन्थ कति छ यसको 4 मिटर माइनस 10 इन्टु 2 कति आउँछ यो प्लस 40 20 20 झन्डै झन्डै 0 आयो है। 0 पोइन्ट समथिङ आउँछ त्यो 0 हो है, त्यही पोइन्टमा गडबड भएको हो होइन। अब हामीले के गर्न थाल्नु पर्यो, एक्सियल फोर्स डायग्राम बनाउन थाल्ने। एकचोटि यो फ्री बडी बनिसकेपछि एक्सियल फोर्स डायग्राम बनाउन एकदम सजिलो हुन्छ तिमीलाई। अब एक्सियल फोर्स डायग्राम बनाउँदाखेरि यो मेम्बरको लागि यस्तै फोर्स हेर्नु पर्यो होइन, उसको एक्सियल डिरेक्सनमै लङ्गिट्युडनल डिरेक्सनमै। यो मेम्बरको लागि यस्तै फोर्स हेर्नु पर्यो र यो मेम्बरको लागि यस्तै नै फोर्स हेर्नु पर्यो। साइन कन्भेन्सन सेम टु सेम नै हो, यो ए नै हुन्छ यो बी नै हुन्छ, खालि यो एङ्गल हो। यो ए बी थियो, यसलाई मैले यसरी यो टिप ए हो भने ए बीलाई यसरी घुमाऊ भनेको थिएँ, इट इज स्टिल ए नै हो है लोवर पार्टमा। साइन कन्भेन्सन यो यसो डिफरेन्सलाई हालिदिरहने, यो त तपाईँले गर्नुभयो के गर्ने ए फोटो फोटो मैले एकदमै फोहोर गरेको छु है। कसैले अहिले सँगसँगै गरिरहेको छ भने म हाल्न चाहिँ हालिदिन्छु भन्नाले यो एफबिडी चाहिँ अलिकति फोहोर भएको छ है। हामीहरू कता कता के काटेको हेर न, यहीँ गजाङ गुजुङ देखिरहेको छ होइन। इन्डिभिजुअलले पढाउँदा सजिलो हुन्छ, मेरो एफबिडी हेर्नु खोज्यो भने नबुझेला है। त्यही पनि हेर्न चाहिँ हेर न, रिफरेन्सको लागि हालिदिन्छु म। त्यही कि हाम्रो स्टेपै अब तलमाथि भयो त। कसरी तलमाथि भयो? अनि हिजो रियाक्सन निकालेपछि त सम्झाएको यो गर्नुपर्छ रिजल्भ गर्नुपर्छ भनेर। हजुर हिजो तपाईँले रियाक्सनको आधी निकालेपछि बल्ल रिजल्भ गर्नुपर्छ भनेर थाहा भयो, अनि रिजल्भ गर्न लाग्यो, त्यसपछि तलमाथि भएको छ क्या। ए अब मैले गर्दाखेरि चाहिँ डाइरेक्टली सबसे फर्स्टमा रिजल्भ गरिदिएको छु होइन एउटा साइडमा। यहाँनिरबाट स्टेप 1 हो भने यो सल्युसन यहाँदेखिबाट सुरु हुन्छ भने मैले एउटा साइड जहिले छोडिदिन्छु क्या, चाहे लेफ्ट साइड चाहे राइट साइड। यस्तो खाले क्वेसन आयो भने रिजल्भ गर्नुपर्ने क्वेसन्सहरू आयो भने अनि एउटा साइडमा रिजल्भ गर्नुपर्ने कुरा गर्दै जाने, अर्को साइडमा आफ्नो सल्युसन पनि लेख्दै जाने, त्यसरी गर्ने हो होइन। अब ठिकै छ, त्यही त तिमीहरूलाई थाहा भएन होइन, मैले अगाडि छुटौ भनेर भन्नुपर्ने थियो। अब एक्सियल फोर्स डायग्राम बनाउन थालौँ है। स्टेप 3 क्यालकुलेसन अफ एक्सियल फोर्स। फर्स्टमा के छ हाम्रो मेम्बर एसी है। एन ए को लेफ्टतिर जहिले 0, त्यसपछि त्यहाँभित्रको मेम्बर के हेर्नु पर्यो, त्यो मेम्बर हेरेर पर्ला कि नपर्ला मलाई भन त। कसैले एबी र बीसी छुटाउनु पर्ला कि नपर्ला? एबी र बीसी छुट्याएर एक्सियल फोर्स क्यालकुलेट गर्नु पर्ला कि नपर्ला भन त मलाई, भन न कसैले। सेम नै एक्सियल फोर्स कहीँ पनि बिचमा चेन्ज भएको छैन, त्यही भएर हाम्रो एनएक्स इज इक्वल टु के हुने भयो, एनएक्स इज इक्वल टु नेगेटिभ 80.69 किलोन्युटन हुने भयो। 6869 चाहिँ हुन्छ है। त्यसपछि एनसी को लेफ्ट राइटतिर के हुने भयो, अथवा एनए को राइट भन्नु पर्छ, एनए को राइटतिर आउने भयो -80.69 किलोन्युटन। त्यसपछि एनसी को लेफ्टतिर आउने भयो -80.69 किलोन्युटन होइन। त्यसपछि एनसी को राइटतिर आउने भयो 0 हामीले ठ्याक्क अपोजिट लगाइदिएको छौँ है, यो भयो। त्यसपछि अब अर्को मेम्बर हेर्छौँ हामी, मेम्बर सिडी फिगरै छैन, मेम्बर सिडी है। एनसी को लेफ्टमा डाइरेक्टली इज इक्वल टु 0। अब मेम्बर सिडीमा पनि छुट्याइराख्नु परेन है, सेम नै छ। एनएक्स इज इक्वल टु के हुने भयो,
माइनस 27.32 किलोन्युटन हुने भयो। भनेपछि एनसी को राइटतिर आयो माइनस 27.32 किलोन्युटन, एनडी को लेफ्टतिर आयो माइनस 27.32 किलोन्युटन र एनडी को राइटतिर आयो एन्ड गरिसकेपछि 0 है। त्यसपछि आउँछ अर्को मेम्बर, यो क्यापिटल आई हो है, त्यहाँभित्रकोलाई चाहिँ आई भनेको छु मैले 1 आई अनि त्यसपछि स्मल आई। अब अर्को छ थर्ड मेम्बर हाम्रो। थर्ड मेम्बरमा पनि छुट्याइराख्नु परेन, मेम्बर डिएफ। मेम्बर डिएफ एन्ड डीको लेफ्टतिर छ 0। सबैले बुझेको छ नि है, यो त सजिलै गर्न सकिन्छ नि है गाइस। तर यो त अब एक्जियल फोर्सलाई यत्रो किन गरिदिने, सिधै मेम्बर के अरे एक्जियल फोर्स इन एसी भनेर सिधै ड्याङ्गै लेख्न पाउँदैन र? पाउँछौ। यदि त्यहाँ त्यस्तो चेन्जेस आउँदैन भने डाइरेक्टली मैले अस्ति पनि भनेको थिएँ, तिमीले के लेख्ने थियो एन्ड डिएफ होइन इज इक्वल टु के लेख्न पाउँछौ अरे डिएफको लागि डाइरेक्टली, त्यहाँ अरू कुनै चेन्ज छैन होइन। 94.03 कम्प्रेसिभ लेख्न पायो है डाइरेक्टली, अथवा माइनस 94.03 डाइरेक्ट लेख्न पाइन्छ, लेफ्ट राइट नगरे नि हुन्छ। काहीँ बिचमा एक्जियल फोर्स चेन्ज भएछ भने मात्रै त्यस्तो गर्ने हो, यो गर्ने हो, नभई डाइरेक्टली गर्दा हुन्छ है। मैले अस्ति भनिसकेको थिएँ गर्न पाइन्छ भनेर, गर्न नलाग्नेहरूले गर्दा हुन्छ ल। एक्जाम्पल दिनु सिधै ड्याङ्गै जस्तो गरेर नम्बर एक्जियलमा त। अनि एक्जियलमा त्यस्तो गरिराख्नु पर्दैन, तिम्रो बिचमा कतै एक्जियल फोर्स चेन्ज भएको रहेछ भने त गर्नु पर्यो नि होइन। चेन्ज भएको छ थाहा पाइहालिन्छ नि। त्यही त, अनि चेन्ज भएको छ भने गर्नु पर्यो। त्यही भएर अब सेफ साइडमा बस्न सबैजनाले यसरी गराइदिइराख्यो भने मिस्टेक नहुने चान्सेस हुन्छ यस्तो गऱ्यो भने होइन। अब स्किप गर्ने जान्नेले स्किप गर्छ, कसैले अहिलेसम्म घरमा गएर यो टपिक खोलेर पनि हेरेको छैन होला, उनीहरूको लागि अब कतिचोटि रिभिजन जरुरी हुन्छ होइन। त्यो पोइन्टमा दुईटा खाले गर्दाखेरि लास्टमा एकैचोटि हेर्ने त झुक्किन्छ, त्यही भएर हो। जान्नेले गर्दा हुन्छ है, टाइम पनि बच्छ तिम्रो एक्जाम। अब क्यालकुलेसन डायग्राम बनाऊ। अब सबैतिर हाम्रो के आछ, कम्प्रेसिभ फोर्स आछ होइन। कति कति आछ कम्प्रेसिभ फोर्स? एसीमा 80.68। यसको ठ्याक्क परपेन्डिकुलर हुने गरी यो बनाउनु पर्यो है। यो नेगेटिभ 80.68 हो। त्यसपछि 27.32 नेगेटिभ नै हो। म्याम के गर्नु भएको थियो एसीको त त्यस्तै हुन्छ हो। 80.68 छ होइन। बाङ्गोलाई बाङ्गै भने यो मेम्बर छ भने यसको परपेन्डिकुलरी डायग्राम बनाएको हो क्या। तिम्रो त्यो जहिले पनि एक्सिस, तिम्रो एक्स एक्सिस चेन्ज भयो क्या। मैले अस्ति भनेको थिएँ हरिजन्टलतिर तिम्रो के हुन्छ, डिस्टेन्स हुन्छ, भर्टिकलतिर सियर फोर्स, बेन्डिङ मोमेन्ट अथवा एक्जियल फोर्स। स्ल्यान्टेड मेम्बर छ भने मेम्बरको अलङमा डिस्टेन्स हुने भयो, यो एदेखिबाट सी हेर न, यो डिस्टेन्समा यति, यो डिस्टेन्समा यति भनेर, अनि त्यसको परपेन्डिकुलरमै फोर्स देखिनुपर्छ है। सबैले बुझ्यो नि, यो परपेन्डिकुलर हो है ड्र गरेको ल। त्यसपछि अब सी के छ अर्को, डी छ है, डिएफ। डिएफमा पनि नेगेटिभ आएको छ। कति नेगेटिभ आएको छ भन्दाखेरि 94.03। ल ठुलो बनाइदिएँ मैले, नेगेटिभ 94.03। कहिलेकाहीँ ब्यालेन्स नहुनसक्छ, जस कोअर्डिनेट चाहिँ लेखिदिने गर। यो 27.32 किलोन्युटन। ल यस्तो हुने रहेछ हाम्रो एफआइजी एक्जियल फोर्स डायग्राम। सबैले बुझिरहेको छ है अहिलेसम्म? कसैलाई के क्वेसन छ भने सोध है। अब मैले मेरो कपीमा गर्दा कहिलेकाहीँ यो एउटा यस्तो लेख्न छुट्या हुनसक्छ होइन। आफूले बुझ्नु चाहिँ पर्यो है। मैले क्लासमा गराउँदाखेरि चाहिँ छुट्याएको हुँदैन भने आफूले बुझ्न पर्यो। 20 cos 30 एक्जियल फोर्समा भाइ मैले अस्ति तिमीलाई भनेको होइन, एक्जियल फोर्स डायग्राम क्यालकुलेट गर्दाखेरि तिमीले फ्री बडी डायग्राम जे बनायो त्योको मेम्बर फोर्सेसहरू मात्रै हेर्ने हो।
ठ्याक्कै जोइन्टमै लागेको फोर्सलाई तिमीले ब्यालेन्स कहाँ गरिसकेको थियौ यसको डिएफको एकचोटि एफबिडी हेर त भाइ तिमीले डिएफको एफबिडीमा यहाँनिर डी पोइन्टमा तिमीले यो फोर्स हाल्दाखेरि जुन यो डटेड फोर्स हाल्थ्यौ नि तिमीले डटेड होइन सलिड फोर्स हाल्यौ है कति हालेको थियौ 94.03 हाल्दाखेरि के यो 94.03 हाल्दाखेरि यो 94.03 केबाट आएको थियो भन त मलाई यो 94.03 केबाट आएको थियो त्यो 20 को sin 30 बाट पनि आएको थियो हैन 20 sin 30 लाई पनि एड गरेको हो तिमीले हैन बुझ्यौ नि है 20 sin 30 लाई अलरेडी एड गरेर निकालेको फोर्स हो के त्यसको लागि छुट्टै डिल गर्नु परेन जसरी हामीले जहाँ जहाँ फोर्स लागेको हुन्छ त्यहाँ त छुट्टै डिल गर्थ्यौ नि यहाँ अब शियर फोर्स लाग्यो यहाँनिर शियर फोर्स लागेको छ नि यहाँ छुट्टै डिल गरिन्छ यति मेम्बर मानेर एक्चुअल फोर्स लागेको छ भने जहाँनिर लागेको छ त्यति मेम्बरलाई छुट्टै डिल गरिन्छ भने यो कन्डिसनमा जोइन्टमा लागेको फोर्सलाई छुट्टै डिल गर्नु पर्दैन एफबिडी बनाउँदाखेरि अर्को मेम्बरमा ब्यालेन्स गरिसकेको हुन्छ अनि त्यही भ्यालुहरू हेरेर नै हामीले एएफडी एसएफडी र बीएमडी बनाएको हो यो भयो ल अब अर्को शियर फोर्स डायग्रामको लागि क्याल्कुलेसन बुझ्यौ है जोइन्टमा लागेको फोर्स कहाँ गयो होला भनेर झुक्किने हैन तिमीले फ्री बडी डायग्राम बनाउँदा ब्यालेन्स गरिसकेको हुन्छौ त्यो बाहेक अन्त कहाँ युज हुँदैन त्यो स्टेप 4 अब शियर फोर्स डायग्राम यो मैले लास्ट क्वेसन भनेको थिएँ है तर म अर्को नै एउटा क्वेसन गराउँछु यस्तो खाले फोर्स भएको है एटलिस्ट यति भइसकेपछि कहीँ पनि कन्फ्युजन हुँदैन भन्ने मेरो आशा छ प्र्याक्टिस आफैले गर्नुपर्छ गाइज धेरै प्र्याक्टिस गर्नुपर्छ अनि डिस्पाइट द्याट पनि बुझेन भने सोध अथवा प्र्याक्टिस गर्नु धेरै भ्याएको छैन भने एक दुईवटा क्वेसन मलाई दिँदा हुन्छ है म गरिदिन्छु शियर फोर्स डायग्रामको क्याल्कुलेसन हेरौँ है फर एलिमेन्ट फर्स्टमा हामीले हेर्ने भनेको एसी भनौँ न VA को लेफ्टतिर 0 हुने भयो त्यसपछि त्यहाँ पनि मेम्बर छ मेम्बर के छ AB Vx इज इक्वल टु इक्वेसन कस्तो हुने भयो 7.87 किलोन्युटन मात्रै हुने भयो VA को राइट इज इक्वल टु 7.87 किलोन्युटन VB को लेफ्ट इज इक्वल टु 7.87 किलोन्युटन अर्को छ मेम्बर BC इक्वेसन Vx इज इक्वल टु के हुने भयो 7.87 किलोन्युटन माइनस 5 किलोन्युटन इज इक्वल टु 2.87 किलोन्युटन अब यहाँ लेफ्ट राइट गरिराख्नु पर्दैन यसमा पनि के त्यही हो कन्डिसन हेरेर एउटा मात्र शियर फोर्स ठ्याक्क त्यति पोर्सनको लागि चेन्जै आएको छैन हैन एक्स को टर्ममा पनि भ्यारी गरिरहेको छैन VB को राइटतिर आयो मेरो 2.87 किलोन्युटन यो चाहिँ याद गर्नु पर्यो लेफ्ट र राइटमा फरक भ्यालु छ र VC को लेफ्टतिर आयो 2.87 किलोन्युटन र VC को राइटतिर आउने भयो 0 सबैले बुझिरहेछ है त्यसपछि अब अर्को हेर्छु CD को लागि हेर्ने भयो VC लेफ्ट 0 हुने भयो मेम्बर क्या चेन्ज भएको कि छैन एउटै हो क्या हैन त्यहाँ कहीँ बिचमा चेन्ज हुँदैन भने चाहिँ CD लाई पुरै हेर्नु पर्यो Vx इज इक्वल टु कति हुने भयो भन त ल इक्वेसन कस्तो हुने भयो गाइज 75.97 लाई नि कन्सिडर गर्नु पर्यो अनि त्यसपछि माइनस युडिएल को कारणले डाउनवर्ड फोर्स लागिरा हुन्छ युडिएल को इक्वेसन कस्तो हुने भयो युडिएल को कति छ इन्टेन्सिटी 40 छ 40 अनि एक्स डिस्टेन्समा एक्स यो भयो VC को राइट तिर आउने रहेछ 75.97 किलोन्युटन यस्तो इक्वेसन बनाउन त कसैलाई कन्फ्युजन छैन नि है त्यसपछि VD को लेफ्ट तिर आउने रहेछ 75.97 माइनस 40 इन्टु 4 कति आयो यो माइनस 84.03 किलो न्युटन यो नेगेटिभ छ है भनेपछि अब फाइनली के गर्नु पर्यो VD को राइटतिर 0 आउने भइहाल्यो त्यहाँ अलरेडी अर्को ब्यालेन्स गर्ने फोर्स राखेको छौँ
अर्को मेम्बरलाई हेरौँ, सेकेन्ड मेम्बर हो यो, थर्ड मेम्बरलाई हेरौँ। मेम्बर कुन हो मेम्बर भनिदेऊ, डिएफ, VD को लेफ्टतिर 0। अब मेम्बर DE है, DE को लागि कस्तो हुनु भयो इक्वेसन, मेम्बर डी मैले यहाँ लेखेँ अब है। कस्तो छ डायग्राम हाम्रो भन्दाखेरि Vx इक्वल टु 10 किलोन्युटन मात्रै हुने भयो, VD को राइटतिर 10 किलोन्युटन आयो र VE को लेफ्टतिर 10 किलोन्युटन आयो। डिरेक्सन हेर है, फोर्सको डिरेक्सन हेर, त्यो पोजिटिभ नै छ, ए अपवर्ड, ल ठिक छ, पोजिटिभ छ। अर्को मेम्बरमा हेरौँ, मेम्बर EF हैन। सो Vx इक्वल टु के हुनुभयो, 10 माइनस 10 भन्नुभयो क्या र, इज इक्वल टु 0 किलोन्युटन। यहाँ उता केही पनि छैन, EF भरि केही नै नहुने भयो। सो V अब EF इज इक्वल टु 0 लेखिदिएँ मैले डाइरेक्टली है, लेफ्ट राइट जे गरेँ। अब यसको शियर फोर्स डायग्राम बनाऊ। तर खासै यो जाब रिजल्भ गर्दैन रहेछ नि प्रब्लम। हो एक्ज्याक्टली, अरू केही पनि बिग इस्यु छैन क्या। अनि अघि यो वाला मैले भने नि, यसमा पनि तिम्रो केही समस्या छैन, यही फोर्सलाई रिजल्भ गर्ने मात्रै हो, यो फोर्सलाई यसको डिरेक्सनमा रिजल्भ गर्ने मात्रै हो। यति गरिसकेपछि मोमेन्ट लिँदा चाहिँ अलिकति अब यो लिँदा यसको लिँदा एउटा एक्स हुने भयो, भर्टिकल लिनु पऱ्यो, यसको अलगमा तिमीले स्ल्यान्टेड मोमेन्ट लिनु पऱ्यो नि त होइन, त्यो बेलामा झुक्किन्छ होइन, नभए त केही पनि गाह्रो छैन। तर त्यति सिकिसकेपछि अलमोस्ट एभ्रिथिङ यु क्यान डु एभ्रिथिङ है, सबै खाले क्वेसन सल्भ गर्न सकिन्छ। अब बेन्डिङ मोमेन्ट डायग्राम, बेन्डिङ मोमेन्ट, क्यालकुलेसन अफ बेन्डिङ मोमेन्ट सकिन्छ होला सायद, सकिन्छ आफै, ट्राई गर्छौँ कि मै गरौँ। ए अब त्यहाँनिर हेर है, जहिले पनि मेम्बरमा हेर्दा हेर्दै त्यहाँ कहाँ 0 आउँछ क्या, जस्तै कि मेरो मेम्बर BC-मै 0 आइसकेको थियो है, एड मेम्बर BC, त्यो डायग्राम हेर्नु अगाडि नै थाहा भइसक्छ है, यो मैले अगाडि नै क्यालकुलेट गर्ने गरेको थिएँ, यहाँ जहिले पछाडि क्यालकुलेट गरेको थिएँ। एट मेम्बर BC होइन, शियर फोर्स इज इक्वल टु 0 एट सर्टेन पोइन्ट है, किनभने त्यो चेन्ज भन्छ नि पोजिटिभबाट नेगेटिभ भ्यालु। हेर त 75बाट -84 भएको छ है। सो कुन पोइन्टमा 0 हुने रहेछ, Vx इज इक्वल टु 0 और BC को इक्वेसन के छ, 75.97 माइनस 40 इन्टु x इज इक्वल टु 0 हुने रहेछ, और x इज इक्वल टु कति आयो, 1.9 मिटर आउने रहेछ, फ्रम C टुवर्ड सिडीमा हो कि BC-मा हो, के गरिरहेको छु, यो सिडीमा हो है गाइज, भन न हो भन, सीदेखिबाट डीतिर चाहिँ हो। 1.9 मिटरमा के अरे तपाईँ खै AB भन्नुहुन्छ अनि 75.97 के लेख्नुहुन्छ, म त्यही खोजे थिएँ होइन। सीदेखिबाट डी, एकचोटि सिडीमा हेर त, मेम्बर सिडीमा शियर फोर्स क्यालकुलेसन हेर त सबैजनाले, त्यहाँनिर VC को राइटतिर 75.97 छ अनि VD को लेफ्टतिर -84.03 छ है। त्यो तिमीलाई थाहा छ, यस्तो ट्रायङ्गल जस्तो चाहिँ आउँछ, मतलब स्ल्यान्टेड स्ट्रेट लाइन त आउँछ, तर एउटा पोजिटिभ छ एउटा भ्यालु नेगेटिभ छ भनेपछि कुनै एउटा पोइन्टमा गएर 0 त हुनु पर्यो नि होइन। हो यो 0 पोइन्ट खोज्न खोजेको हो, सीदेखिबाट डीसम्म एउटा कुनै पोइन्टमा चाहिँ Vx 0 हुन्छ भने अनि त्यो इक्वेसनमा इज इक्वल टु Vx इज इक्वल टु 0 हालिदेऊ, त्यहाँबाट x 1.9 मिटर आयो। यो भनेको कहाँदेखिबाट कहाँसम्म हो, सीबाट डीतिर जाँदा जाँदै 1.9 मिटरमा चाहिँ आउट अफ 4 मिटर है, त्यहाँ चाहिँ के हुने रहेछ, 0 आउने रहेछ। डायग्राम बनाऊ। अब यो पोइन्टमा के हुन्छ, 1.9 मिटरमा के हुने रहेछ, दुईटा कुरा, एउटा चाहिँ शियर फोर्स 0 हुने रहेछ, अर्को के हुन्छ, अर्को के हुन्छ होला, बेन्डिङ मोमेन्ट म्याक्सिमम हो कि के हुन्छ, म्याक्सिमम और मिनिमम हुन्छ है। नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ म्याक्सिमम पनि हुनसक्छ, नेगेटिभ म्याक्सिमम पनि हुनसक्छ। नेगेटिभ म्याक्सिमम भनेको मिनिमम भइहाल्यो है, यस्तो हुन्छ। डायग्राम बनाउँ अब।
स्ल्यान्टेडै मेम्बर, स्ल्यान्टेडको लागि स्ल्यान्टेडै बनाऊ, त्यसपछि स्ट्रेट, त्यसपछि स्ट्रेट। यसमा 0 छ, त्यसपछि 7.87 पोजिटिभ, ठ्याक्क 90 डिग्री हुने गरी है, 7.87 किलो न्युटन। त्यसपछि बी पोइन्टमा गएर के भएको छ? ओहो पोजिटिभ त भित्र हुन्छ नि शियर फोर्सको त। कसले भन्यो भाइ तिमीलाई? बेन्डिङ मोमेन्ट होइन बेन्डिङको त ल 7.87 यहाँ आयो। त्यसपछि यसको पनि लेफ्टमा कति भ्यालु छ? 7.87 छ है। अनि राइटमा कति भ्यालु छ भनिदेऊ मलाई? बी को राइटमा कति भ्यालु छ? त्यति नै छ, 2.87 छ है। यो 2.87 भयो। त्यसपछि सी को लेफ्टमा 2.87, सी को राइटमा 0 भनेपछि यस्तो हुने भयो। यो पोजिटिभ हुन्छ सबै, यति आउँछ 2.87 किलो न्युटन यो पार्टलाई है। त्यसपछि अब यो सी भयो। सीमा के छ? पोजिटिभ आउँछ हाम्रो 75 पोइन्ट, अहिले भर्खरै भनेको थिएँ मैले 75.97। त्यसपछि यहाँनिर डी को राइटतिर गयो कति आछ भन्दाखेरि 84.03 आछ है। कहाँ यहाँतिर होला लु। अनि तिम्रो अब यसलाई सट्ट तान्दाखेरि झन्डै झन्डै बिचमा, तर क्वाइट बिचमा होइन कि, झन्डै झन्डै बिचमा तिम्रो 0 भ्यालु आछ। यो तिमीलाई कहाँनिर आउँछ थाहा छ, अलरेडी क्यालकुलेट गरिसक्यौ। कतिमा आउँछ अरे यो? 1.9 मिटरमा आउँछ। 2 मिटर भनेको ठ्याक्क आधा भयो, ठ्याक्क 1.9 मिटरमा आउँछ। यो पोजिटिभ, यो नेगेटिभ। मैले यहाँ भ्यालु लेखिनँ है, अहिले लेख्न बाँकी चाहिँ छ हैन। त्यसपछि अब मेम्बर बी, ए बी सी, अनि त्यसपछि अब अरू के भयो? सी मेम्बर अनि यो डी मेम्बर भयो हैन। डी मेम्बर पनि भयो। अब डी देखिबाट ईमा कति छ हाम्रो शियर फोर्स? 10 किलो न्युटन छ पोजिटिभ। यसलाई मैले अब लेखिदिएँ 84.03 किलो न्युटन हो। यो 03 हो कि 3 हो? 03। डी देखिबाट ईसम्म कति छ? 10 किलो न्युटन छ, त्यहाँभन्दा उता 0 छ। यो पोजिटिभ हुने भयो। ल यसलाई नि तानिदेऊ। कति भयो? 10 किलो न्युटन। शियर फोर्स डायग्राम यस्तो हुने रहेछ। ल यो ई हो भनेर चाहिँ देखाउनु पर्यो र यो एफ। यति छ 2 मिटर, यति छ 2 मिटर। कति कति छ यो? 3 मिटर र 2 मिटर होइन। अनि यति छ 4 मिटर। यस्तो हुने रहेछ हाम्रो शियर फोर्स डायग्राम। ल बेन्डिङ मोमेन्ट क्यालकुलेट गरौँ। सकिन्छ होला आफैले? Step 5. Calculation of bending moment. हैन। For element फर्स्ट मा के हुने भयो? मेम्बर एबी, एमए को लेफ्ट तिर छ यो 0। त्यसपछि यहाँ भित्र छ मेम्बर, यो एसी हो। मेम्बर एबी हुने भयो यहाँ भित्र हैन। ल है मेम्बर एबी हुने भयो। यसको इक्वेसन कस्तो हुने भयो भन त मलाई? एमएक्स इज इक्वल टु एमएक्स ड्यास भने मैले हैन, एक्सै भने अहिलेको लागि एक्सै भने मैले। एक्स भनेको मेरो लागि के हुने भयो अहिलेको लागि? स्ल्यान्टेड डिस्टेन्स। त्यही भएर मैले ड्यास राख्न खोजेको थिएँ। स्ल्यान्टेड डिस्टेन्स हुने भयो। मैले यस्तो खाले फोर्सेसहरूलाई मात्र कन्सिडर गरिरहेको छु, हरिजन्टल र भर्टिकल होइन कि यो मेम्बरको परपेन्डिकुलर फोर्सेसहरूलाई हेरिरहेको छु है अहिले।
भनेपछि मेरो इक्वेसन के हुने रहेछ 7.87 इन्टु एक्स हुने रहेछ। अर्कै फोर्स त छैन एबीमा, यसले यसरी मोमेन्ट दिनुभयो विच इज पोजिटिभ। बुझिरहेछ है? मैले चाहिँ अर्कै बिग्रिरहेको ए एक्स भनेको स्ल्यान्ट डिस्टेन्स हो नि, त्यही भएर एक्स ड्यास लेख के बरु स्ल्यान्ट मेम्बरमा। लु ढुक्क भयो नि, यति भइसकेपछि होइन? ल यो भयो है। भनेपछि एम अब तिमीले कहाँ निकाल्ने भयो? एमए को राइटमा 0 हुने भयो, एक्स ड्यास इज इक्वल टु 0। त्यसपछि एमबी को लेफ्टमा कति हुने भयो? एक्स ड्यास 7.87 इन्टु कति हुने भयो? डिस्टेन्स, स्ल्यान्ट डिस्टेन्स कति भयो? एक्ज्याक्टली 2 भनेको एक्स हो, एक्स बाई साइन कति छ अरे? 68.2। यो भ्यालु कति आउँछ भन? मेरो आउँछ 16.95। ल किलो न्युटन मिटर। सबैजनाले यो याद गर है, भनिदिएको छु नि। बाङ्गो मेम्बरमा बाङ्गे खाले डिस्टेन्स लिनुपर्छ, एक्स ड्यास। यो चाहिँ स्टिल एक्स हो, फेरि एक्स बाई साइन भनेको एक्स ड्यास थियो नि त हाम्रो। ल अब अर्को आइ हेरौँ। स्ल्यान्टेड मेम्बरमा स्ल्यान्टेड किन लेखो? किन भन्दाखेरि मैले फोर्स त्यसको पर्पेन्डिकुलरको लिएको छु। यदि मैले हरिजन्टल र भर्टिकल लिएको भए भर्टिकल डिस्टेन्स लिन बल्ल पाइन्थ्यो है, नभए पाइँदैन। मेम्बर बीसीमा हेरौँ अब। मेम्बर बीसीमा एमएक्स इज इक्वल टु के हुने भयो? 7.87 होइन? 2 बाई साइन, यो 2 बाई साइन 68.2 कति आउँछ? यो भ्यालु कति आउँछ भनिदियो त मलाई? 2 बाई साइन 68.2 यति भ्यालु मात्रै, 2.154 है। 2.154 प्लस एक्स हुने भयो होइन? त्यहाँभन्दा उतापट्टि एक्स बाई अथवा एक्स ड्यास भने मैले। लु स्ल्यान्टेड हो यो एक्स ड्यास होइन? अनि अर्को फोर्स के छ? -5 इन्टु एक्स ड्यास हुने भयो। एक्स ड्यास भनेको के हो रे? स्ल्यान्टेड। ठ्याक्क बीबाट सीदेखिको स्ल्यान्टेड डिस्टेन्स भन्न खोजेको एक्स ड्यास भनेको है। भनेपछि अब एमबी को राइटमा पनि सेम भ्यालु आयो, 16.95 नै आउने भयो किलो न्युटन मिटर। एमसी को लेफ्टमा अब कति आउने भयो? एमसी को लेफ्टमा कति आउने भयो? 7.87 होइन? 2.154 प्लस एक्स ड्यास भनेको कति छ? 3 बाई साइन 68.2 -5 इन्टु 3 बाई साइन 68.2। बाँकी हाइट त 3 छ होइन? अनि यसको स्ल्यान्ट डिस्टेन्स भनेको 3 बाई साइन। मिडमा निकालिरहेको छुइनँ, मिडमा निकाल्ने भयो यहाँ 1.5 हाल्नुपर्छ। एमसी को लेफ्टमा मेरो आउँछ, मेरो भ्यालु 26.22 आयो पोजिटिभ। यति नै आउँछ नि होइन? अनि एमसी को राइटमा त 0 आउने भइहाल्यो। 26.22 हामीले मोमेन्ट लगाएको छौँ, हामीले एक्सटर्नल मोमेन्ट अघि। यो मेम्बरलाई सिध्यो। अब अर्को मेम्बर हेरौँ। अर्को मेम्बर त सजिलो छ। अब सुई फर मेम्बर सिडी सेकेन्ड स्टेप भनेको एमएक्स इज इक्वल टु के हुने भयो? लु भन मलाई। त्यहाँ अलरेडी नेगेटिभ मोमेन्ट छ -3.77 किलो न्युटन मिटरको। त्यसपछि प्लस यस्तो अपवर्ड फोर्स पनि अलरेडी त्यही पोइन्ट सी पोइन्टमै छ अलरेडी है, 75.97 एक्स। योभन्दा अगाडि एमसी को लेफ्टमा 0 हुन्छ, यो भनिराख्नु पर्दैन होला है। त्यसपछि माइनस युडिएलले दिने भयो, कति दिनु भयो? 40 इन्टु एक्स बाई 2। सो एमसी को राइटमा फोर्स आउने भयो -3.77 किलो न्युटन मिटर है। त्यसपछि एम मिडमा पनि निकाल्नु पर्यो। अब एम मिड सिडी -3.77 प्लस 75.97 इन्टु 2
माइनस 40 इन्टु 2 स्क्वायर बाई 2 कति आयो 68.17 किलो न्युटन मिटर। अब अघि त्यो शियर फोर्स कहाँनिर म्याक्सिमम थियो के अरे जेरो थियो भन्दाखेरि 1.9 मिटरमा थियो। त्यही भएर अब हामी यहाँ 1.9 मिटरमा मोमेन्ट पनि क्याल्कुलेट गर्छौँ। एम 1.9 मिटर यो यहीँबाट हो नि त सिधैबाट डिसम्म है। यसमा कति आउने भयो माइनस 3.77 प्लस 75.97 इन्टु 1.9 माइनस 40 इन्टु 1.9 को स्क्वायर डिभाइड बाई 2 यो मेरो आउँछ पोजिटिभ आयो 68.373 किलो न्युटन मिटर भनेपछि म्याक्सिमम बेन्डिङ मोमेन्ट रहेछ है। यो पोजिटिभ आयो नि त, नेगेटिभ आयो मिनिमम बेन्डिङ मोमेन्ट हुन्थ्यो नेगेटिभ भ्यालु यो भयो। त्यसपछि अब एमडीमा निकालौँ लेफ्ट राइट। एमडी को लेफ्टमा आउने भयो माइनस 3.77 प्लस 75.97 इन्टु 4 माइनस 40 इन्टु 4 स्क्वायर बाई 2 इज इक्वल टु आउँछ डीमा माइनस 19.89 आउँछ है, अलमोस्ट 20 भइहाल्यो, अलमोस्ट इक्विभ्यालेन्ट टु 20 जति नै आउनुपर्ने हो है। अनि मेरो अब यहाँ अलिकति यो भयो एमडी राइटमा नि 0 लेख्दिरा लेख। त्यसपछि अर्को मेम्बर हेरौँ फर एलिमेन्ट अथवा मेम्बर हैन डी एफ भिडी को एमडी को लेफ्टमा 0 हुने भयो। त्यसपछि मेम्बर डीई एम एक्स इज इक्वल टु कस्तो हुने भयो माइनस 19.89 अथवा 20 माइनस 10 इन्टु एक्स विच इज इक्वल टु भनेपछि एमडी को राइटतिर आउने रहेछ माइनस 19.89 किलो न्युटन है मिटर। यो खास 20 हो है। अब के गर्नु यस्तै हो, पोइन्ट कहाँ हराउँछ कहिलेकाहीँ यस्तो भइदिन्छ होइन। एमई को लेफ्टमा पनि के आउने भयो माइनस 19.89 माइनस 10 इन्टु कतिमा छ 2 इज इक्वल टु 0 भइहाल्यो। अब फर्म एलिमेन्ट अब अर्को मेम्बर कुन छ मेम्बर इएफ को लागि एमएक्स इज इक्वल टु के हुन्छ इक्वेसन भनिदियो त मलाई माइनस 19.89 माइनस 10 इन्टु 2 प्लस एक्स के हुन्छ यीबाट फोर्स चेन्ज भएको कि छैन छ माइनस 19.89 के हुने भयो नेगेटिभ हुने भयो 10 पनि नेगेटिभ नै हुने भयो र अब आउने 10 चाहिँ पोजिटिभ हुने भयो 10 इन्टु एक्स त्यो माइनस 19.89 माइनस 10 इन्टु 2 चाहिँ 0 हुन्छ एल चाहिँ अलमोस्ट 0 हो त्यो माइनस माइनस 2 हुने हो नि त एड हुने हो नि त त्यहाँ ए मैले यहाँ प्लस लेखेँ है यो त कहाँ 0 भयो त नि कसले 0 भन्यो मैले पनि 0 लेखिदिएँ यार कहाँ 0 हुन्छ हो यो त कति आउँछ ल रोक है होइन तर 0 त आउनु पर्ने हो मैले के बिगारेँ यो 0 नै आउँछ भाइ प्लस हुन्छ यो इक्वेसन हेर न यहाँ डिरेक्सन एउटाको यस्तो छ है हाम्रो यो पोजिटिभ हो है अनि अर्को फोर्स जुन छ नि त्यसले चाहिँ पोजिटिभ दिइरहेछ यो 10 ले पोजिटिभ दिइरहेछ यो त मिलिहाल्यो होइन प्लस तर यो चाहिँ 0 नै हुन्छ है यो पोजिटिभ भयो भनेपछि यसले के दिनु भयो नेगेटिभ दिने रहेछ। अब यहाँबाट मुनि सबै 0 नै हो जहाँनिर लिए नि त्यो पोइन्टमा 0 आइसकेपछि त्यहाँभन्दा मुनि पनि 0 नै आउँछ। यसले नेगेटिभ दियो 10 किलो न्युटनले
माथिपट्टिको डी पोइन्टको 10 किलोन्युटनले यसरी घुमायो, एउटा अलरेडी मोमेन्ट छ यस्तो खाले, त्यही भएर नेगेटिभ भयो। ई पोइन्टमा आइसकेपछि यसले 10 इन्टु यो 2 + x हुने भयो, पोजिटिभ घुमाउने भयो। यहाँनिर अर्को फोर्स छ, त्यसले 10 इन्टु x ले घुमाउनु भयो, नेगेटिभ। कुनै पनि एउटा पोइन्टमा लिएर हेरौँ, लु एमएफ निकाल्दा त 0 आउँछ है। 0.89 प्लस, किनभने त्यहाँ अब के छैन, अब त्यहाँ बिचमा केही पनि छैन है, युडिएल छैन, मिडमा निकालिराख्नु परेन। मिडमा निकाले पनि जस्तै कि एक्सको ठाउँमा 1 राखेर तिम्रो 0 नै आउँछ। 10 इन्टु, किनभने यसले 1 कम्पोनेन्ट दिइरहेको हुन्छ क्या, यो 10x को एउटा कम्पोनेन्ट दिइरहेको छ नेगेटिभमा, 10 इन्टु 2 र यो त अलरेडी ब्यालेन्स भइसक्यो। 2 + 2 गऱ्यो भने -10 इन्टु 2 इज इक्वल टु 0 भयो। मिडमा निकाल्दा 0 नै हुन्छ यहाँभन्दा उता है, सधैँ लेख्न पाइँदैन। यो कन्डिसनमा चाहिँ त्यहाँभन्दा उता 0 नै हुने रहेछ। हिन्स थियो भने 0 नहुनु पनि सक्थ्यो है एफमा, जस्तै कि ईमा हिन्स भएर 0 आएको थियो भने एफमा गएर 0 नहुन पनि सक्थ्यो। ल मलाई यस्तो यो मेन फ्रेम त ओभररेटेड लाग्यो मलाई त। किन ओभररेटेड लाग्यो भाइ? खासै सुरुमा यस्तो आत्तिनी गरेर भन्थे है, पछि गरे देख्दैन केही फासफुस। ल ठिक छ, सजिलो लाग्यो, खुसी लाग्यो, के भयो? एक्जामले रेटिङ खतरा ल्याउनु नि फेरि। सेन्टर रेट हो क्या म्याम, अन्डररेटेड त सेन्टर रेट पो हो त। सेन्ट्रोइड खोइ अब अरूलाई सजिलो लाग्छ, तिम्रो म्याथ ब्याकग्राउन्ड अलिक विक भएर हो कि तिमीहरूको। अब यो यस्तो कमन सेन्समा झुकिरहेको छ धेरै जस्तो मान्छेहरू होइन, साँच्चै भनेको, नट ट्राइङ टु बी स्याभेज है। यता हेर है, यहाँनिर अब यो स्ट्रिपको लिने हो भने यो स्ट्रिपको एरिया कति हुन्छ भनेर अहिले मैले यतिकै जेनरली सोधेँ भने इक्वेसन दिएर है, यो इक्वेसन यस्तो अलिक कम्प्लिकेटेड इक्वेसन दियो भने यहाँ आधाभन्दा बढीले भन्न सक्दैन के, जब कि यो त सिम्पली एरिया हो होइन। अलरेडी के भनेको छु, रेक्ट्याङ्गुलर स्ट्रिप मानिसकेपछि यसको एरिया निकाल्न गाह्रो छैन भनिसकेको छु। यो प्लस माइनस हो, अभियसली प्लस माइनस त सजिलो भइहाल्छ है, तर यहाँनिर त्यही साइन कन्भेन्सन झुकिन्छ भनेर प्र्याक्टिस नगर्नेहरूलाई गाह्रो हो। तिमीले मजाले प्र्याक्टिस गर्छौ, अब हरेक दिन पढ्ने मान्छेहरूमा पढ्छौ तिमीलाई त सजिलो लागिहाल्छ। तिमीले त खतरा हान्नुपर्छ है स्कोर, 80 आउट अफ 80 होइन त शरद भाइ, टार्गेट त्यही होइन। हुन त हो है, हेरौँ धेरै सम्झिने पानी छम्किने हो भने त तनाव त्यस्तो दिनु हुँदैन। ल यहाँ 0 छ, अनि यहाँ गएर कति छ, पोजिटिभ 68, कति आएको छ आफैले हेर्नु परेको छ, भन्दैन यिनीहरू। सीमा कति आएको छ, 26.22 आएको छ है। 26.22 सानो बनाऊ है, यो धेरै ठुलो भ्यालु चाहिँ ठुलो बनाऊ। हजुर परपेन्डिकुलर हुनु पर्यो क्या, 26.22 हो है यो पोइन्ट पाइहाल्छ नि त। बीमा ठ्याक्कै मिडको भ्यालु निकाल्दा एकचोटि बीमा कति छ, 3 मिटर छ होइन त्यो बी भनेको। त्यो गर न, त्यो गर्दाखेरि पनि ट्रायङ्गलै आउँछ जस्तो लाग्छ मलाई, एउटै खाली स्लोप भएको ट्रायङ्गल आउँछ जस्तो लाग्छ, गरी हेर। ल नि त ल लु, सी लेफ्ट भनेको 26, सी राइट भनेको 26.22 होइन, अनि बी लेफ्ट भनेको 16.95 क्या। ए त्यसो भए बेगेन्डर स्लोप आउँछ हो, त्यसो भए त आउँदैन जम्प रङ त। अर्कै स्लोप आउँछ। ल रोक है, कति कति भ्यालु छ भन्दै जाउँ अनि त्यसपछि बनाउँदै जाउँ। ल बी लेफ्टमा 16.95 छ है, 16.95 बनाएँ। त्यसपछि सीमा कति छ, 26.22 भनिसकेपछि 16 र 27 भनिसकेपछि 10 अङ्कले मात्रै पढ्ने भयो, धेरैले पढ्ने भएन हो। ठिक हो, त्यसो भयो अलिकति छ, रेकर्डमा छ। स्लोप अलिकति फरक पर्यो है गाइस, स्लोप फरक पर्यो। यो आयो 16 सोचाइदिनु हो यस्तो स्लोप, आज मैले सोचाइदिएँ हिसाब बराबर। कम्पिटिसनमा छौ मसँग के हो। ल अनि यो हुने भयो 26.22, यो हुने भयो है। यो पोजिटिभ, यो पनि पोजिटिभ, यहाँ बनाऊ।
फरक आयो है गाइज, यो याद गर है, उसले याद गर्यो राम्रो कुरा हो होइन। यहाँदेखिबाट यहाँसम्म आउँदाखेरिको स्लोप र त्यहाँदेखिबाट त्यहाँसम्म आउँदाको स्लोप फरक पर्ने भयो। किन भन्दाखेरि यो 2 मिटर भर्टिकल हाइटमा 16 पुगिसक्यो, अनि बाँकी 3 मिटर भर्टिकल हाइटमा यति पुग्यो है। स्लोप फरक आउँछ कि आउँदैन एकचोटि भेरिफाई गर है, नभए आउँछ। किनभने 3 मिटरमा त अझ यही स्लोपले त अझ धेरै जानुपर्ने होइन, भना बुझिरहेको छ। 2 मिटरमै भर्टिकल हाइट 2 मिटर हुँदैखेरि यो 16 मा पुगिसकेको थियो भने अझ त्यहाँ 3 मिटरमा त 16 बाट जम्मा 10 अङ्कले नबढेर अझ धेरै धेरै नै अङ्कले बढ्नु पर्थ्यो होइन, स्लोप बेग्लै हुन्थ्यो। यसको अलिकति कम स्लोप छ। त्यसपछि सी र अब एमसी को राइटमा कति छ भ्याल्यु? एमसी को राइटमा -3.77 छ क्या र है। एक कुनमा भन्नु भाइ अब त्यसमा हो -3.77। त्यसपछि मिडमा कति आछ, अथवा पहिला डी को हेरौँ। एमडी मा कति आछ? -19.89 हो। एमडी को मिडमा हैन, एमडी मा 19.89। सिधै एमडी मा मिडले नगरी मिड नगराएर रोक न। यहाँनिर के आयो? 19.89 है, -19.89 किलोन्युटन मिटर आयो है। अब यो दुईटालाई जोड्ने लाइन त नेगेटिभतिर जान्थ्यो, हाम्रो त अलरेडी यहाँ स्लोपै चेन्ज भइसक्यो क्या, मुनिबाट माथि गएको छ। किन भन्दाखेरि तिम्रो एम मिडमा कति आछ लु भन त मलाई? 68.17 पोजिटिभ है, एकदमै ठुलो भ्यालु आछ कता यतातिर। त्यसपछि डी भन्दा 1.9 मिटरमा कति आछ? 68.17 हो ल, यहाँ यस्तो आउने रहेछ भनिसकेपछि अब यसलाई यसरी जोडिदिने ल सर्लक्क। अब यहाँ ल यस्तो खाले कर्भ आउने रहेछ। ए कहाँ यो बिगाऱ्यो नि हो, यहाँनिर छ नि त, यहाँदेखिबाट चाहिँ हो है, यस्तो चाहिँ हुने भयो। ल यहाँ अलिकति छ है, 3.77 छ यहाँनिर, यहाँनिर 19.89 छ। त्यसपछि यो भनेको 1.9 मिटरमा म्याक्सिमम भ्याल्यु है, कति हो रे यो? यहाँदेखिबाट 1.9 मिटरमा म्याक्सिमम भ्याल्यु कति छ? 68.373। त्यसपछि ठ्याक्कै मिडमा कति छ अरे हाम्रो? 68.17 किलोन्युटन मिटर छ। अब यो कहाँनिर जेरो आउँछ होला? कहाँनिर जेरो आउँछ हेर्नको लागि के गर्ने? एम, यो सी हो, यहाँनिर डी छ है। एम सी र डी को इक्वेसनमा के हाल्दिने? सी र डी बिचको इक्वेसन एमएक्स हुन्छ नि, त्यसमा इक्वल टु 0 हाल्दियो, दुईटा भ्यालु आउँछ, आफै गर्दा हुन्छ है। बेन्डिङ मोमेन्ट 0 आउने पोइन्टलाई के भन्छ अरे? अथवा कन्ट्राफ्लेक्सन पोइन्ट अफ यस्तो खाले स्लोप आयो, के पोइन्ट हो? डी पोइन्ट। डी र ई त ठ्याक्कै बिचमा छ है। अब यहाँनिर कस्तो छ? डी देखिबाट ईसम्म कस्तो पर्छ भन्दाखेरि डीमा -19.89 हो, नेगेटिभ हो। डी यहाँ छ, यहाँ ठ्याक्कै सेम, यो र यो सेम कोअर्डिनेट रहेछ, यहाँनिरबाट 0 छ। ल यो नेगेटिभ 19.89, यहाँनिर नेगेटिभ, यो पोजिटिभ, यो नेगेटिभ भयो। हाम्रो अरू कलेजमा मिक्स हुन्छ होला कि न यार? हजुर हाम्रो एउटै सेन्टर पर्छ कि म्याम? हामी अरू कलेजमा पनि पर्दैन सेन्टर? तिमीहरूको अरू कलेजमा पनि पर्छ जस्तो लाग्छ। मतलब एउटै कलेजको हुन्छ कि अरू कलेज मिक्सर हुन्छ? मिक्स अरू कलेजको पनि हुन्छ, मिक्स हुन्छ। ए राम्रो हो त्यसो भए। अहिले चाहिँ रोल वाइज हुन्छ हो, युजुअली रोल वाइज नै हुन्छ होइन, अनि आफ्नो साइडमा चाहिँ अरू अरू नै कोही हुन्छ। पुल्चोकोमै हुन्छ, त्यो बाहेक अरू सबैको अन्त अन्त हुन्छ क्या। धरान पनि धरानमै त हुन्छ। म्याम मेरो नेटै गयो, डाटा आएर एटेन्डेन्स गरिदिनु है। रोल नम्बर त्यहाँ लेखेर जाउँ न है च्याटमा। हस् ल यो बुझ्यो है सबैजनाले। म अब अर्को क्वेसनमा मुभ गरेँ ल। अर्को क्वेसन विल बी द फाइनल क्वेसन फर फ्रेम, प्र्याक्टिस योर सेल्फ। यसको रिभिजन पनि हुँदैन है, मैले एकदमै धेरैवटा क्वेसन गराइसकेँ फ्रेमको होइन, इनफ हुन्छ जस्तो लाग्छ मलाई। बरु सेन्ट्रोइडहरू रिभिजन गरौँ ल, गाह्रो लागेको छ भने।
बनाउँदै गर पोइन्ट यो 0 पोइन्ट पनि निकाल है आफै निकाल फाइनल क्वेसन अफ फ्रेम क्वेसन नम्बर 4 जस्तो लाग्छ हैन कतिवटा क्वेसन गराएँ मैले 3टा गराइसकेँ है एस मैम नाइस एउटा नर्मल एउटा हिन्ज वाला क्यान्टिलिभर वाला अनि एउटा चाहिँ यो बाङ्गो वाला हैन अब पनि स्ल्यान्टेड वाला तर स्ल्यान्टेडमा सिधा स्ट्रेट युडिएल भएको वाला गराउँछु है त एकदम सिम्पल क्वेसन गराउँछु यस्तो खाले क्वेसन अब युजुअली सोधेको छैन त्यही भएर है अनि यहाँनिर हिन्ज छ मेरो अब युडिएल चाहिँ यस्तो खाले लागेको छ भर्टिकल 4 किलोन्युटन पर मिटरको छ अरे भन्नाले यसको जति इन्टेन्सिटी हो यहाँनिर यसरी भर्टिकली लाग्छ भन्न खोजेको है यो यतिसम्म आउँछ भने जस्तै कि यो 3 मिटर छ है यसको हाइट यहाँदेखिबाट यहाँसम्म 3 मिटर छ भने यो कुनै पोइन्टमा यसले कति लोड दिन्छ भनेर थाहा पाउनको लागि जस्तै कि यो 1 मिटर हो रे यहाँबाट भर्टिकली 1 मिटर हो भने यहाँ कति लोड आउने भयो 4 × 1 4 मिटर जुन छ नि 4 मिटर लोड यसले यसरी दिने भयो हरिजन्टली दिने भयो भन्न मात्रै खोजेको यसले यो पोइन्टमा निकाल्दैछौ 3 मा यो 2 मिटर यहाँनिर पर्छ भने 4 × 2 8 किलोन्युटन यसरी दिने रहेछ यसले यही भन्न खोजेको हो अरू केही पनि छैन ल यति बुझिसकेपछि त मान्छेले यो आफै सल्भ गर्न पनि सक्छ है त्यो पनि एकचोटि हेर मोमेन्ट क्याल्कुलेट गर्ने बेलामा झुक्किने चान्सेस धेरै हुन्छ अर्को मसँग फोर्स चाहिँ 8 किलोन्युटन हैन 2 मिटरमा छ यो अनि त्यसपछि यो टोटल 4 मिटर छ यहाँदेखिबाट यहाँसम्म यो 3 मिटर रहेछ यो 4 मिटर रहेछ है थीटा पनि निकाल्न सकिहालिन्छ यस्तो देख्न साथ सबसे फर्स्टमै थीटा क्याल्कुलेट गरे पनि केही बिग्रिदैन है पहिला सपोर्ट रियाक्सन क्याल्कुलेट गर यहाँ कुनै पनि फोर्सेस के छैन कुनै पनि अरू खाले फोर्स स्ल्यान्टेड छ त स्ल्यान्ट फोर्स छ कि छैन स्ल्यान्ट फोर्स छैन होला यसमा स्ल्यान्ट फोर्स स्ल्यान्ट मेम्बरमै छ भने त्यसलाई रिजर्भ गरेर बस्नुपर्छ हैन त यहाँ त स्ल्यान्ट फोर्स के 1 मिटर केसमा नि मैम हजुर त्यो 1 मिटर फिगरमा 3 मिटरको तल 1 मिटर लेख्नु हामी त्यो कसको हाइट केको पनि हैन मैले अघि एक्जाम्पल बुझाउन खोजेको यहाँ 1 मिटर जतिमा कति फोर्स लाग्थ्यो यति युडिएलले भनेर भन्न खोजेको यो मेम्बरमा हैन 1 मिटर जति यो यसको हाइट 1 मिटर छ अरे 1 मिटरसम्म म ट्राभल गरे ए बाट हैन त्यहाँनिर यो युडिएलले कति जति फोर्स लाउँछ होला भनेर गर्नको लागि 4 × 1 4 मिटर यसरी लाउने भयो कहाँनिर लाउने भयो 0.5 मिटर भर्टिकली लाउने भयो भन्न खोजेको क्या यस्तो युडिएलको अर्थ भनेको यसले भर्टिकली फोर्स लाउँछ भन्न मात्रै खोजेको हो हरिजन्टली भर्टिकल युडिएल छ भने हरिजन्टली फोर्स लाउँछ भन्न मात्रै खोजेको हो ल यहाँ दुईटा रियाक्सन आउने भयो डाइरेक्टली रियाक्सन क्याल्कुलेट गर्दा हुन्छ अहिले थीटा क्याल्कुलेट नगरे पनि हुने रहेछ अब मेरो फोर्स यतातिर छ मैले रियाक्सन यता सपोज गरेँ यो पोइन्ट ए हो यो पोइन्ट बी हो यो पोइन्ट सी हो ल अनि यो पोइन्टलाई चाहिँ डी भनेको छ क्वेसनमा यता आउँछ सल्युसन लेख हिन्ज हटाऊ सेम क्वेसन बनाऊ आरएवाई आयो यतातिर बनाएँ आरएएक्स यतातिर गरेँ मैले आरसिवाई पहिला सुरु फर्स्ट स्टेप भनेको के हो क्याल्कुलेसन अफ सपोर्ट रियाक्सन सपोर्ट रियाक्सन क्याल्कुलेट गर्दैछु यसमा एउटा इक्वेसन हुन्छ समेसन एफएक्स इज इक्वल टु 0 और यतातिरलाई मैले पोजिटिभ मानेर अहिले आरएएक्स माइनस यो 4 किलोन्युटनले हरिजन्टल फोर्स दिन्छ भनेको थिएँ है 4 × कति इन्टेन्सिटी हुने भयो यो भर्टिकल छ त्यही भएर यसको भर्टिकल डिस्टेन्स हामीले हेर्नुपर्छ 3 4 × 3 इज इक्वल टु 0 सो आरएएक्स कति रहेछ 12 किलोन्युटन रहेछ हामीले दिएको साइन कन्भेन्सन मिल्यो यतैतिर रहेछ यसको त्यसपछि अर्को निकालौँ ल सेकेन्डमा के गर्नु पाइयो समेसन मोमेन्ट अबाउट पोइन्ट ए इज इक्वल टु 0 गरेँ यो पोइन्टमा मोमेन्ट लिएँ है मैले ल हेर यहाँनिर अब यो गर्दाखेरि यो पोइन्टमा मोमेन्ट लिँदा यसले कसरी फोर्स दिन्छ भनेको थिएँ मैले हरिजन्टल्ली हो किन हरिजन्टल्ली फोर्स दिन्छ कति 12 किलोन्युटन दिएछ 4 × 3 यसले यसरी फोर्स दिएको छ यहाँ कति भन्दाखेरि 4 × 3 किलोन्युटन दिएको छ यहाँ
ठ्याक्कै कहाँ पर्छ भन्दाखेरि भर्टिकल्ली 1.5 मिटर माथि पर्छ, 3/2 मा पर्छ यो भर्टिकल्ली है, स्ल्यान्ट वाइज होइन। भनेपछि तिमीले मोमेन्ट अब पोइन्ट ए लिँदाखेरि तिमीले हरिजन्टल फोर्स लिएर भर्टिकल डिस्टेन्स लिन पाउँछौ कि पाउँदैनौ भन त मलाई। के भन्नु भयो? यो 4 किलोन्युटन पर मिटर के छ, यस्तो खाले छ नि, यसरी लागेको युडिएल हो नि होइन, भर्टिकली लागेको युडिएल, त्यसले कस्तो फोर्स दिन्छ, हरिजन्टल फोर्स कहाँ दिने भयो, यो टोटल 3 मिटर हो भने ठ्याक्कै बिचमा दिने भयो, 3 मिटरको बिचमा 1.5 मिटरमा हरिजन्टल फोर्स दिने भयो। हरिजन्टल फोर्स कति दिने भयो, 4 × 3 किलोन्युटन दिने भयो। 4 × 3 किलोन्युटन यो पोइन्ट ए बाट 1.5 मिटर माथि भयो कि भएन भन त, टोटल 3 मिटर हो भने ठ्याक्क आधामा हैन। भनिसकेपछि पोइन्ट ए मा मोमेन्ट लिँदाखेरि तिमीले अब स्ल्यान्ट फोर्सै कन्सिडर गर्नुपर्छ भन्ने छ र छैन नि। हरिजन्टल फोर्स लिएर भर्टिकल डिस्टेन्स लिन पाउँछौ, स्ल्यान्ट फोर्स लियो भने स्ल्यान्ट डिस्टेन्स लिनुपर्छ यसम्मको, हरिजन्टल फोर्स लिएर भर्टिकल डिस्टेन्स लिन पाउँछौ। त्यही भएर तिमीले के गर्ने भयो, यस्तो खाले मोमेन्टलाई पोजिटिभ मान्यो भने यसको कारणले आउने भयो 4 × 3 × 1.5 यसको मोमेन्ट, अर्को यो फोर्सको मोमेन्ट 8 किलोन्युटनको मोमेन्ट कति हुनुभयो, यसले नि यसरी घुमाउनु भयो, प्लस 8 × यति 2 मिटर छ, अनि यो पनि 4 मिटर छ है, दिन छुट्या होला है, यो 4 मिटर छ भनिसकेपछि कति भयो, 2 + 4 6, 2 + 4 मिटर हुने रहेछ डिस्टेन्स 8 बाट है। त्यसपछि अर्को फोर्स आरसीवाई छ, जसले यसरी घुमाइरहेछ नेगेटिभ तरिकाले, आरसीवाई इन्टु कति हुनुभयो, 4 + 4 = 0, विच इम्प्लाइज आरसीवाई = कति आयो हाम्रो आरसीवाई, 8.25 किलोन्युटन अपवर्ड। बुझ्यो सेकेन्ड स्टेप, सबैले बुझ्यो कि बुझेन? म जान्छु अब अर्को स्टेप, समेसन fx = 0 fy। ल यो गर्दाखेरि के पाउँछु मैले भन्दाखेरि ray अपवर्डलाई पोजिटिभ मानेछु, -8 + rcy = 0। यसलाई सल्भ गर, ray = -0.25 किलोन्युटन आयो, जुन चाहिँ डाउनवर्ड हुने रहेछ, = कसरी लेख्न पाएँ, 0.25 किलोन्युटन डाउनवर्ड। बुझिन्छ? फ्री बडी डायग्राम यो अब अर्को क्लासमा गरौँला है, बुझ्यो है?